नाबालिग बलात्कारको आरोपमा प्रहरी हिरासतमा रहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई दुई दिनको समय दिएको छ। अघिल्लो पटक थपिएको चार दिनको म्याच सकिएपछि प्रहरीले आइतबार लामिछानेलाई जिल्ला अदालतमा उपस्थित गराएको थियो। बलात्कारको आरोपमा लामिछानेलाई प्रहरीले असोज 20 गते नियन्त्रणमा लिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले गठबन्धनको उद्देश्य गणतन्त्र उल्टाउने र राजतन्त्र पुनर्स्थापना गर्ने रहेको बताएका छन्। साथै उनले आगामी निर्वाचनमा अग्रगमन र प्रतिगमन बीचको लडाई हुने भएको बताएका छन्। राजतन्त्रलाई पुनर्स्थापना गर्ने उद्देश्यले एमाले गठबन्धन गरेको उनको तर्क छ। सानातिना कुरालाई थाती राखेर गठबन्धनलाई विजयी गराउन उनले गठबन्धनका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले हात्तीसारमा टुकुचा खोलालाई भूमिगत गर्न बनाएको संरचना फत्काउन नपाउने भएको छ। पुरातत्व विभागले गरेको अध्ययनमा टुकुचाको भूमिगत सुरुङ पुरातात्विक सम्पदा भएको पुष्टि भएकोले यसलाई संरक्षण गर्नुपर्ने भएको हो। अध्ययन समितिले टुकुचा खोलालाई भूमिगत गर्न बनाएको सुरुङ 100 वर्षभन्दा अघि बनेको निष्कर्ष निकालेको छ। अब महानगरले टुकुचाको संरचना फत्काउन नपाउने भएको छ। न्यायिका राजपूत आफ्नो माग नेपालमा सुनवाई नभएको भन्दै मुद्दा अन्तर्राष्ट्रियकरण गर्न नयाँ दिल्ली पुगेकी छिन्। आफ्नो बच्चा र बलात्कार आरोपीको डिएनए टेस्टको रिपोर्ट सार्वजनिक नगरिएको र आरोपीलाई सजायबाट उन्मुक्ति दिने चलखेल भएको उनको आरोप छ। जनकपुरका शिवराज श्रेष्ठमाथि निहारिकालाई बलात्कार गरेको र बच्चा जन्मिएको आरोप लागेको छ। अदालतको आदेश अनुसार डिएनए टेस्टका लागि गत भदौ 26 आरोपी र बच्चाको नमुना लिएको थियो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि प्रत्यक्षतर्फको 40% मतपत्र छपाई सम्पन्न भएको छ। प्रत्यक्षतर्फको लागि 1,67,500 मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगका सहप्रवक्ता कमल भट्टराईले जानकारी दिएका छन्। समानुपातिकतर्फको मतपत्र छपाईको काम सम्पन्न भइसकेको छ भने 68 जिल्लामा मतपत्र ढुवानी भइसकेको आयोगले जनाएको छ। नेप्से दोहोरो अङ्कले बढेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से 14.35 अङ्कले बढेर 1,858.49 अङ्कमा चढेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 2.88 अङ्कले बढेर 365.93 अङ्कमा चढेको छ। 221 कम्पनीहरूको 13,081 पटकको कारोबारमा 15,38,042 कित्ता सेयर खरिद बिक्री भएकोमा आइतबार कुल कारोबार रकम 51,68,03,484 रुपियाँ पुगेको छ।